हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई लोकसभा ज्ञानमा। लोकसभा ज्ञानको यो लाइभ क्विजलाई प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण साथीहरुलाई यो लाइभ क्विजमा स्वागत गर्दै आजको लाइभ क्विजको लागि उपस्थित भइसकेको छु म प्रयाग। ओके, 21 जना साथीहरु जोडी पनि सक्नु भएको रहेछ। कृपया यहाँहरुले एकचोटी फटाफट शेयर गर्नु होला र हामी आज आज अन्तर्राष्ट्रिय संगठनसँग सम्बन्धित एपिसोड, विशेष एपिसोड लिएर उपस्थित भएका छौं। भोलिको अफिसरको एक्जामको लागि पनि हामी एकदमै सरसर्ती छिटो एकदम फास्ट जाने छौं हामी आजको यो क्विजमा यहाँहरुको लागि। यति भन्दै यहाँहरुले लोकसभा ज्ञानको अनलाइन क्लासमा अफिसरको 25-26 गतेबाट अफिसरको अनलाइन क्लास रिटर्न विशेष एपिसोड, विशेष श्रृंखला चाहिँ कक्षाहरु सुरु हुँदैछ। यहाँहरु जोइन हुनु होला। त्यसै गरेर खरिदार नासुको क्लासहरु चाहिँ चलिरहेका छन् है। बिनी प्रास र शिक्षक सेवा आयोगको क्लासहरु पनि चल्दैछन्। बिनी को चाहिँ फर्स्ट पेपरको क्लासहरु पनि भइरहेछ। यति जानकारी गराई। आजको लागि सुरुमा एउटा प्राइज हुनेछ। 100 रुपैयाँको हामी गेम खेल्ने छौं। 100 रुपैयाँको गेम खेल्ने छौं भने त्यसपछि हामी अन्तिममा पनि फेरि अर्को 100 को रिचार्ज कार्डको लागि हामी गेम खेल्ने छौं, क्विज गेम खेल्ने छौं। र जो अफिसर साथीहरु भोलिको लागि एक्जाम दिन तयार भएर बस्नु भएको छ, एकचोटी तपाईहरुको लागि रिभाइज हुने तरिकाले सरसर्ती हामी अन्तर्राष्ट्रिय संघ संस्थासँग सम्बन्धित विषयवस्तुहरु यहाँहरु समक्ष प्रस्तुत गर्ने छौं। सबैजनालाई नमस्कार, गुड इभिनिङ, नमस्ते भन्दै हुनुहुन्छ। सबैजनालाई नमस्कार गर्दै आजको लागि पहिलो प्रश्नतर्फ गइहाले म। संयुक्त राष्ट्र संघीय विश्वविद्यालय कहाँ रहेको छ? ओके, बत्ती गएर टेन्सन भइरहेछ भन्दै हुनुहुन्छ। ओके, ठीक छ। ओके, संयुक्त राष्ट्र संघीय विश्वविद्यालय कहाँ रहेको छ? यहाँहरुको लागि आजको पहिलो प्रश्न यहाँहरुको स्क्रिनमा डिस्प्ले भइसकेको छ। संयुक्त राष्ट्र संघीय विश्वविद्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र संघीय विश्वविद्यालय कहाँ रहेको छ? साथीहरु कृपया कमेन्ट गर्नु होला। कमेन्ट गर्नु होला साथीहरु। संयुक्त राष्ट्र संघीय विश्वविद्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र संघीय विश्वविद्यालय कहाँ रहेको छ? बिनी प्रयासको हैन, बिनीको भइ नै रहेको छ। साथीहरु आज कुनै पनि किसिमको गडबडी छैन है। यहाँबाट एकदम राम्रो गइरहेको छ। तपाईहरुले एकचोटी रिफ्रेश गर्नु होला है त। ओके, ओके, जापानमा रहेको छ भनेर कमेन्ट आइरहेको छ। यहाँहरुको सही जवाफ रहेको छ। यहाँहरुको जवाफ सही रहेको छ। संयुक्त राष्ट्र संघीय विश्वविद्यालय कहाँ रहेको छ? जापानमा रहेको छ। जापानको टोकियोमा रहेको छ। संयुक्त राष्ट्र संघीय विश्वविद्यालय जापान टोकियोमा रहेको छ। साथीहरु कमेन्ट गर्दै गर्नु होला र हामी एकदम फटाफट जान्छौं। अफिसरको भोलि एक्जाम रहेको छ, त्यसकारण हामी आजको क्विजमा चाहिँ ढिलो गर्दैनौं र फटाफट जान्छौं। ओके, आजको लागि अर्को प्रश्न रहेको छ। संयुक्त राष्ट्र संघको सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्र संघको सदस्य छैन आफू, जो आफू सदस्य राष्ट्र संघको सदस्य छैन तर पनि संयुक्त राष्ट्र संघको खर्च बेहोर्छ। अब भन्नुस् त्यो राष्ट्र कुन हो? संयुक्त राष्ट्र संघको सदस्य नभए पनि संयुक्त राष्ट्र संघको खर्च बेहोर्ने राष्ट्र भनेको कुन हो त? होलिसी चाहिँ कुन हो? संयुक्त राष्ट्र संघको सदस्य छैन तर पनि यसले के गर्छ? संयुक्त राष्ट्र संघको लागि खर्च बेहोर्ने गर्छ। ओके, आजको लागि अर्को प्रश्न। संयुक्त राष्ट्र संघको सबैभन्दा ठूलो पदक कुन हो? संयुक्त राष्ट्र संघको सबैभन्दा ठूलो पदक कुन हो? साथीहरु कमेन्ट गर्नु होला। संयुक्त राष्ट्र संघको सबैभन्दा ठूलो पदक, संयुक्त राष्ट्र संघको सबैभन्दा ठूलो पदक कुन हो? संयुक्त राष्ट्र संघको सबैभन्दा ठूलो पदक कुन हो? ओके, यो प्रश्नको सही जवाफ रहेको छ नानसेन। संयुक्त राष्ट्र संघको सबैभन्दा ठूलो पदक नानसेन। त्यसैगरी अर्को प्रश्न रहेको छ। नेपालले संयुक्त राष्ट्र संघीय शान्ति सेनामा कहिलेदेखि भाग लिन थालेको हो? नेपालले संयुक्त राष्ट्र संघीय शान्ति सेनामा कहिलेदेखि भाग लिन थालेको हो त? आज फटाफट जान्छौं हामी। सन् 1958 मा। आज हामी क्विज मात्रै गर्छौं है, क्वेशन मात्रै फटाफट सोध्छौं। ओके,
ओके, हामी फटाफट जान्छौँ। आज हामी केही पनि क्वेसन सोच्छौँ। तपाईहरूले जसले कमेन्ट गर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नु होला र हामी फटाफट जान्छौँ। नेपालले संयुक्त राष्ट्र संघीय शान्ति सेनामा कहिलेदेखि भाग लिन थालेको त 1958 मा। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल चाहिँ संयुक्त राष्ट्र संघको कतिऔं सदस्य राष्ट्र हो? 72औं। नेपाल संयुक्त राष्ट्र संघको कतिऔं सदस्य राष्ट्र हो त? 72औं सदस्य राष्ट्र। अर्को प्रश्न रहेको छ यहाँको स्क्रिनमा अर्को प्रश्न आइसकेको छ। 6 क्वेशन नम्बर 6 मा संयुक्त राष्ट्र संघका 5 स्थायी सदस्य राष्ट्रहरू चाहिँ कुन कुन हुन्? 5 स्थायी सदस्य राष्ट्रहरू अमेरिका, बेलायत, फ्रान्स, चीन र रूस। अमेरिका, बेलायत, फ्रान्स, चीन र रूस। यो सँगै आजको अर्को प्रश्न यहाँहरूको स्क्रिनमा, संयुक्त राष्ट्र संघको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? संयुक्त राष्ट्र संघको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? यो प्रश्नको सही जवाफ यहाँहरूको स्क्रिनमा 111 वटा धाराहरू रहेका छन्। त्यसैगरी तपाईहरुलाई चाहिँ कतिवटा अध्याय रहेका छन् भनेर पनि सोध्न सक्छौ। 19 अध्याय र 10,000 शब्द चाहिँ रहेका छन्। 111 धारा, 19 अध्याय र 10,000 शब्द रहेका छन्। त्यसै गरेर नेपालको तर्फबाट संयुक्त राष्ट्र संघको पहिलो स्थायी प्रतिनिधि को हुन्? नेपालको तर्फबाट संयुक्त राष्ट्र संघको पहिलो स्थायी प्रतिनिधि यहाँहरूको स्क्रिनमा यो प्रश्नको सही जवाफ ऋषिकेश शाह नेपालको तर्फबाट संयुक्त राष्ट्र संघको पहिलो स्थायी प्रतिनिधि हुन्। यसैगरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्था, पहिलो विशिष्टीकृत संस्था साथीहरू, संयुक्त राष्ट्र संघको पहिलो विशिष्टीकृत संस्था। ओके, 134 जना साथीहरू जोडिसक्नु भएको छ। थ्यांक यू सो मच यहाँहरूलाई। कृपया जो साथीहरूले भिडियो लाइक गर्नुभएको छैन लाइक गर्नु होला र शेयर गर्नुभएको छैन भने शेयर गर्नु होला र त्यसैगरी लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न झनै नबिर्सिनु होला भन्दै आजको लागि संयुक्त राष्ट्र संघको पहिलो विशिष्टीकृत संस्था कुन हो? आईएलओ चाहिँ के हो त? संयुक्त राष्ट्र संघको पहिलो विशिष्टीकृत संस्था हो। ओके, यो सँगै अर्को प्रश्न रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालले सदस्यता प्राप्त गरेको पहिलो विशिष्टीकृत संस्था कुन हो? नेपालले सदस्यता प्राप्त गरेको पहिलो विशिष्टीकृत संस्था है। एकैछिन पहिले के पढ्यौं? संयुक्त राष्ट्र संघको पहिलो विशिष्टीकृत संस्था, संयुक्त राष्ट्र संघको पहिलो विशिष्टीकृत संस्था र अहिले नेपालले सदस्यता प्राप्त गरेको पहिलो विशिष्टीकृत संस्था है साथीहरू, नजुकिनु होला। संयुक्त राष्ट्र संघको पहिलो विशिष्टीकृत संस्था आईएलओ हो भने नेपालले सदस्यता प्राप्त गरेको विशिष्टीकृत संस्था कुन हो? एफएओ चाहिँ नेपालले सदस्यता प्राप्त गरेको पहिलो विशिष्टीकृत संस्था हो भने आईएलओ चाहिँ संयुक्त राष्ट्र संघको पहिलो विशिष्टीकृत संस्था हो। ओके, यससँगै आजको लागि अर्को प्रश्न यहाँहरूको स्क्रिनमा, अर्को प्रश्नको एन्सर नै डिस्प्ले भइसकेको छ। नेपालले संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्दाखेरि नेपालका प्रधानमन्त्री को थिए? नेपालले संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्दाखेरि नेपालका प्रधानमन्त्री को थिए? यहाँहरूको स्क्रिनमा प्रश्न आइसकेको छ। यो टंक प्रसाद आचार्य। ओके, सँगै आजको लागि अर्को प्रश्न यहाँहरूको स्क्रिनमा, तपाईहरुले फटाफट आज क्वेशन एन्सर मात्रै हुन्छ। संयुक्त राष्ट्र संघको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्र संघको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्र संघको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र अमेरिका सबैभन्दा बढी संयुक्त राष्ट्र संघको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र हो। त्यसैगरी अर्को प्रश्न रहेको छ यहाँहरूको स्क्रिनमा, संयुक्त राष्ट्र संघको बजेटमा न्यूनतम हिस्सा बेहोर्ने राष्ट्रले कति प्रतिशत हिस्सा बेहोर्नुपर्छ? सबैभन्दा कम बेहोर्नेले कति प्रतिशत बेहोर्नुपर्छ? सबैभन्दा कम खर्च बेहोर्ने राष्ट्रले कति बेहोर्नुपर्छ त? 0.001% चाहिँ हिस्सा बेहोर्नु पर्दछ। ओके, यो सँगै आजको अर्को प्रश्न रहेको छ। आजको अर्को प्रश्न, दुर्घटनामा परि मृत्यु हुने संयुक्त राष्ट्र संघका महासचिव को हुन्? दुर्घटनामा परेर मृत्यु हुने संयुक्त राष्ट्र संघका महासचिव है। फेरि फेरि कोही दुर्घटना परेर मर्यो भने चाहिँ पहिलो भनेर सोध्ला हैन। अहिलेसम्मलाई दुर्घटनामा परि मृत्यु हुने संयुक्त राष्ट्र संघका महासचिव को हुन् त? ड्याग ह्यामरसोल्ड हवाई जहाज दुर्घटनामा परेर चाहिँ इनको के भएको हो त? मृत्यु भएको अथवा निधन भएको। यो सँगै अर्को प्रश्न रहेको छ यहाँहरूको स्क्रिनमा, नेपालबाट संयुक्त राष्ट्र संघको सदस्यताको प्रस्ताव लिएर जाने व्यक्ति को हुन्? नेपालबाट संयुक्त राष्ट्र संघको सदस्यताको प्रस्ताव लिएर जाने व्यक्ति को हुन्? साथीहरू, यहाँहरूलाई
के छ कमेन्ट गर्नुहोला। ओके, नेपालबाट संयुक्त राष्ट्र संघको सदस्यताको प्रस्ताव लिएर जाने व्यक्ति यहाँहरुको स्क्रिनमा पदमबहादुर छेत्री चाहिँ नेपालबाट संयुक्त राष्ट्र संघको सदस्यताको लागि चाहिँ प्रस्ताव लिएर जाने व्यक्ति, निवेदन लिएर जाने व्यक्ति हुन्। ओके, यो सँगै आजको अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्र संघको स्थापना संयुक्त राष्ट्र संघको बडापत्रको कुन धारा बमोजिम भएको हो? संयुक्त राष्ट्र संघको स्थापना भयो। अब भन्नुस् त्यो स्थापना संयुक्त राष्ट्र संघको कुन बडापत्रको आधारमा भएको हो? संयुक्त राष्ट्र संघको कुन बडापत्रको आधारमा संयुक्त राष्ट्र संघको स्थापना भएको हो? ओके, यो प्रश्नको सही जवाफ यहाँहरुको स्क्रिनमा धारा 110 जम्मा धाराहरू कतिवटा छन्? संयुक्त राष्ट्र संघको बडापत्रमा जम्मा 111 धाराहरू छन् भने अब भन्नुस् संयुक्त राष्ट्र संघको स्थापना संयुक्त राष्ट्र संघको कतिौं धारा बमोजिम भएको रहेछ त? 110औं धारा बमोजिम भएको रहेछ। 110औं धारा बमोजिम चाहिँ संयुक्त राष्ट्र संघको स्थापना भएको रहेछ। ओके, कृपया साथीहरु यहाँहरुलाई मन परेको भए कृपया लाइक र शेयर गर्न नबिर्सनु होला। सँगै साथै यहाँहरुले शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। ओके, यो सँगै आजको अर्को प्रश्नतर्फ जान्छौं हामी। संयुक्त राष्ट्र संघको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कको म्यानहट्टन टापुमा राख्ने निर्णय कुन बैठकले गरेको हो? संयुक्त राष्ट्र संघको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कको म्यानहट्टन टापुमा राख्ने निर्णय कुन बैठकले गरेको? 18औं नम्बरको प्रश्न यहाँहरुको स्क्रिनमा। यो प्रश्नको सही जवाफ लन्डनमा भएको पहिलो महासभाको बैठकले गरेको हो। संयुक्त राष्ट्र संघको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कको म्यानहट्टन टापुमा राख्ने निर्णय कुन बैठकले गरेको थियो त? लन्डनमा भएको पहिलो महासभाको बैठकले चाहिँ के गरेको थियो त? संयुक्त राष्ट्र संघको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कको म्यानहट्टनमा राख्ने निर्णय गरेको थियो। यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा। महासचिवलाई अझ बढी अधिकार दिनुपर्छ भन्ने प्रस्ताव लैजाने महासचिव को हुन्? महासचिवलाई अझ बढी अधिकार दिनुपर्छ भन्ने प्रस्ताव लैजाने महासचिव को हुन्? यहाँहरुको स्क्रिनमा यो प्रश्नको सही जवाफ उठान्त महासचिवलाई अझ बढी अधिकार दिनुपर्छ भन्ने भनेर प्रस्ताव लैजाने महासचिव हुन्। ओके, यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा। नेपालले संयुक्त राष्ट्र संघको शान्ति मिसनमा सर्वप्रथम कुन देशमा सहभागिता जनाएको थियो? नेपालले संयुक्त राष्ट्र संघको शान्ति मिसनमा सर्वप्रथम कुन देशमा सहभागिता जनाएको थियो त? यहाँहरुको प्रश्नको सही जवाफ यस प्रकार रहेको छ, लेबनानमा। नेपालले संयुक्त राष्ट्र संघको शान्ति मिसनमा सर्वप्रथम लेबनानमा चाहिँ के गरेको थियो? यसले नेपालले आफ्नो सहभागिता जनाएको थियो। ओके साथीहरु, कृपया यहाँहरुलाई मन परेको भए लाइक गर्न, शेयर गर्न अनि सब्स्क्राइब गर्न लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै लोकसेवा ज्ञानमा अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। यहाँहरुले अनलाइन कक्षामा जोइन भएर घर बसेरै लोकसेवा तयारी गर्न सक्नुहुनेछ। यहाँहरुले घर बसेरै लोकसेवा तयारी गर्नको लागि लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुन होला। ओके, यो सँगै आज हामी लाइभ क्विज भोलिको अधिकृतको परीक्षा दिनुहुने साथीहरुको लागि चाहिँ बेस्ट अफ लक। र आज हामी फटाफट के गर्नेछौं, अन्तर्राष्ट्रिय संघ संस्था सम्बन्धी विषयवस्तुहरु चाहिँ अगाडि लिएर जानेछौं। ओके, यो सँगै आजको अर्को प्रश्न यस प्रकार रहेको छ। ओके, आजको 21औं प्रश्न। संयुक्त राष्ट्र संघको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो? संयुक्त राष्ट्र संघको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो? संयुक्त राष्ट्र संघको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो? यो प्रश्नको सही जवाफ रहेको छ जुन 26 सन् 1945 मा। जुन 26 मा संयुक्त राष्ट्र संघको बडापत्रमा हस्ताक्षर भएको थियो। ओके, यो सँगै आजको अर्को प्रश्न रहेको छ यहाँहरुको स्क्रिनमा। संयुक्त राष्ट्र संघको मानव अधिकार पुरस्कारको स्थापना कहिले भएको? संयुक्त राष्ट्र संघको मानव अधिकार पुरस्कारको स्थापना कहिले भएको हो? संयुक्त राष्ट्र संघको मानव अधिकार पुरस्कारको स्थापना सन् 1966 मा संयुक्त राष्ट्र संघ मानव अधिकार पुरस्कारको स्थापना भएको हो। ओके, सँगै अर्को प्रश्न रहेको छ। अर्को प्रश्न यहाँहरुको स्क्रिनमा। संयुक्त राष्ट्र संघसँग सम्बन्धित कुन कार्यालय नेपालमा रहेको छ? संयुक्त राष्ट्र संघसँग सम्बन्धित कुन कार्यालय नेपालमा रहेको छ? संयुक्त राष्ट्र संघसँग सम्बन्धित कुन कार्यालय नेपालमा रहेको छ? यहाँहरुको स्क्रिनमा आजको यो प्रश्नको सही जवाफ यो यस्तो रहेको छ, शान्ति तथा निशस्त्रीकरण सम्बन्धी एसियाली क्षेत्रीय केन्द्र नेपालमा रहेको छ। शान्ति तथा निशस्त्रीकरण सम्बन्धी एसियाली क्षेत्रीय केन्द्र कहाँ रहेको छ त? नेपालमा रहेको छ। ओके, यो सँगै अर्को प्रश्न रहेको छ यहाँहरुको स्क्रिनमा। अर्को प्रश्न रहेको छ यस प्रकार। ओके, ईयूले नेपालमा विकासका आयोजनाहरुमा कहिलेदेखि सहयोग पुर्याउँदै आएको छ? ईयूले नेपालमा विकास आयोजनाहरुमा कहिलेदेखि सहयोग पुर्याउँदै आएको छ? यो प्रश्नको सही जवाफ यहाँहरुको स्क्रिनमा सन् 1977 देखि
सन् 1977 देखि युले नेपालमा विकासका आयोजनाहरूमा चाहिँ सहयोग पुर्याउँदै आएको छ। 1977 देखि। यो सँगै आजको अर्को प्रश्न, संयुक्त सुरक्षा परिषदका अस्थायी सदस्यहरू कसरी चुनिन्छन्? अस्थायी सदस्यहरू, सुरक्षा परिषदका अस्थायी सदस्यहरू चाहिँ कसरी चुनिन्छन् त? यहाँहरूको सही जवाफ संयुक्त राष्ट्र संघीय महासभाको 2/3 बहुमतबाट चाहिँ के गरिन्छन्? सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरू चुनिन्छन्। यो सँगै आजको अर्को प्रश्न रहेको छ यहाँहरूको स्क्रिनमा अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघको कुन अङ्गलाई निषेधाधिकार प्रयोग गर्ने अधिकार छ? निषेधाधिकार भनेको के हो? भिटो। संयुक्त राष्ट्र संघको कुन अङ्गलाई भिटो प्रयोग गर्ने अधिकार रहेको छ त? सुरक्षा परिषदलाई भिटो प्रयोग गर्ने अधिकार रहेको छ। योसँगै आजको अर्को प्रश्न, सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रले दिएको नकारात्मक मतलाई के भनिन्छ? सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रले दिएको, कुन सदस्य राष्ट्रले दिएको? अस्थायी होइन, स्थायी सदस्य राष्ट्रले दिएको नकारात्मक मतलाई के भनिन्छ? भिटो भनिन्छ। ओके, भिटो के हो त? सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरूले दिएको नकारात्मक भोटलाई चाहिँ के भनिन्छ? भिटो भनिन्छ। योसँगै आजको अर्को प्रश्न यहाँहरूको स्क्रिनमा, संयुक्त राष्ट्र संघ महासभाबाट कुनै पनि विषयमा निर्णय गर्दा कति बहुमतले अनुमोदन गर्नुपर्छ? कुनै पनि विषयमा चाहिँ निर्णय गर्दाखेरि कति बहुमतले अनुमोदन गर्नुपर्छ? ओके, योसँगै यो प्रश्नको सही जवाफ यहाँहरूको स्क्रिनमा 2/3 बहुमतले के गर्नुपर्छ? अनुमोदन गर्नुपर्छ। ओके, योसँगै आजको अर्को प्रश्न रहेको छ, कुनै महत्त्वपूर्ण विषयको निर्णय महासभाले कुन आधारमा लिन्छ? कुनै महत्त्वपूर्ण विषयको निर्णय महासभाले कुन आधारमा लिन्छ? ओके, यसको प्रश्नको सही जवाफ यहाँहरूको स्क्रिनमा 2/3 बहुमतको आधारमा महासभाले लिन्छ। कुनै पनि महत्त्वपूर्ण विषयहरूको विषयमा विश्व सरकारका महत्त्वपूर्ण विषयहरूको विषयमा चाहिँ महासभाले कुन आधारमा त्यसको निर्णय लिने गर्छ? 2/3 बहुमतको, महासभाको 2/3 बहुमतको आधारमा निर्णय लिने गर्छ। ओके, योसँगै आजको अर्को प्रश्न, संयुक्त राष्ट्र संघले महत्त्वपूर्ण विषयमा निर्णय गर्दा 5 स्थायी सदस्यहरूको मत सहित कति सदस्य राष्ट्रको मत चाहिन्छ? 5 जना स्थायी सदस्य राष्ट्रहरूको मत त चाहिन्छ नै। स्थायी सदस्य राष्ट्रहरू 5 जनाको मत हुनै पर्यो। त्यो बाहेक कतिजना सदस्य राष्ट्रहरूको मत चाहिन्छ त? ओके, 5 जना र 4 जना अस्थायी सदस्य राष्ट्र गरेर 9 जनाको चाहिँ मत चाहिन्छ। ओके, यो सँगै आजको अर्को प्रश्न यहाँहरूको स्क्रिनमा, संयुक्त राष्ट्र संघीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था छ? संयुक्त राष्ट्र संघीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था रहेको छ साथीहरू? सुरक्षा संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदमा। ओके, यो प्रश्नको सही जवाफ 54 सदस्य रहने व्यवस्था रहेको छ। 54 सदस्य संयुक्त राष्ट्र संघीय आर्थिक तथा सामाजिक परिषदमा 54 सदस्य राष्ट्र रहने व्यवस्था रहेको छ। यससँगै आजको अर्को प्रश्न, आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? यहाँहरूको स्क्रिनमा यो प्रश्नको सही जवाफ 3 वर्षको हुन्छ र 1/3 सदस्यहरूको पदावधि चाहिँ के हुन्छ त? प्रत्येक वर्ष समाप्त हुन्छ। 3 वर्षको आर्थिक तथा सामाजिक सुरक्षा परिषदका चाहिँ सामाजिक परिषदका चाहिँ सदस्यहरूको पदावधि 3 वर्षको हुन्छ भने 1/3 सदस्यहरूको पदावधि प्रत्येक वर्ष चाहिँ के हुन्छ? समाप्त हुन्छ। ओके, योसँगै आजको अर्को प्रश्न यहाँहरूको स्क्रिनमा, आर्थिक तथा सामाजिक परिषदका कति सदस्यहरूको पदावधि प्रत्येक वर्ष सकिन्छ? हुन्छ। आर्थिक तथा सामाजिक परिषदका चाहिँ कति सदस्यहरूको त अहिले भर्खरै तपाईहरुलाई जानकारी गराएको थिए 1/3 सदस्यहरूको पदावधि प्रत्येक वर्ष सकिन्छ। यसैगरी अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्र संघको इतिहासमा सन् 1960 लाई कुन वर्षको रूपमा लिइन्छ? संयुक्त राष्ट्र संघको इतिहासमा सन् 1960 लाई कुन वर्षको रूपमा लिइन्छ? 1960 संयुक्त राष्ट्र संघको इतिहासमा 1960 लाई अफ्रिका वर्षको रूपमा लिइन्छ। 1960 लाई अफ्रिका वर्षको रूपमा लिइन्छ। यसैगरी आजको अर्को प्रश्न संयुक्त राष्ट्र संघको आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ साथीहरु कमेन्ट गर्नु होला। संयुक्त राष्ट्र संघको आर्थिक वर्ष जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर ओके 12 वटा महिनाहरु मध्ये नेपालमा साउनबाट सुरु हुन्छ भने संयुक्त राष्ट्र संघको आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ? यो प्रश्नको सही जवाफ यहाँहरुको स्क्रिनमा सेप्टेम्बरदेखि सुरु हुन्छ। सेप्टेम्बरदेखि संयुक्त राष्ट्र संघको के गर्छ? संयुक्त राष्ट्र संघको चाहिँ आर्थिक वर्षको सुरु हुन्छ। ओके, यसैगरी आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा नेपालमा पहिलोपल्ट संयुक्त राष्ट्र संघीय दिवस कहिले मनाइएको थियो? नेपालमा पहिलोपटक संयुक्त राष्ट्र संघीय दिवस चाहिँ कहिले मनाइयो? 24 अक्टोबर सन् 1956 मा 24 अक्टोबर सन् 1956 मा नेपालमा पहिलो पटक संयुक्त राष्ट्र संघीय दिवस कहिले मनाइयो त?
24 अक्टोबर सन् 1956 मा। यो सँगै आजको अर्को प्रश्न, अन्तर्राष्ट्रिय न्यायालयमा एक पटकमा एउटा राष्ट्रबाट बढीमा कतिजना सदस्यहरू रहन सक्छन्? अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ हेर्नुस् है, अन्तर्राष्ट्रिय न्यायालयमा, सुरक्षा परिषदमा हैन, अन्तर्राष्ट्रिय न्यायालयमा यो एक पटकमा एउटा राष्ट्रबाट बढीमा कतिजना सदस्य रहन सक्छन् त? 1 जना सदस्य रहन सक्छन्। ओके, यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा, अन्तर्राष्ट्रिय न्यायालयका सदस्यहरूको पदावधि, अन्तर्राष्ट्रिय न्यायालयका सदस्यहरूको पदावधि चाहिँ कति वर्षको रहेको हुन्छ त? 9 वर्षको हुन्छ। अन्तर्राष्ट्रिय न्यायालयका सदस्यहरूको पदावधि 9 वर्षको हुन्छ। यो सँगै आजको अर्को प्रश्न, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? यो सँगै अर्को प्रश्न, ओके, नेदरल्यान्डको हेगमा चाहिँ के भएको छ त? अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय रहेको छ। ओके, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ। यो सँगै आजको अर्को प्रश्न, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूमध्ये प्रत्येक 3 वर्षमा कतिजना न्यायाधीश पदमुक्त हुन्छन् त? यो प्रश्नको सही जवाफ 5 जना न्यायाधीशहरू पदमुक्त हुन्छन्। यो सँगै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघको प्रमुख प्रशासकीय तथा कार्यकारी अंग कुन हो? संयुक्त राष्ट्र संघको प्रमुख प्रशासनिक तथा कार्यकारिणी अंग कुन हो? संयुक्त राष्ट्र संघको प्रमुख प्रशासनिक तथा कार्यकारी अंग कुन हो? यो सँगै यहाँहरुको सही प्रश्नको जवाफ यहाँ रहेको छ, सचिवालय। संयुक्त राष्ट्र संघको प्रमुख प्रशासनिक तथा कार्यकारी अंग सचिवालय। यो सँगै अर्को प्रश्न रहेको छ, अर्को प्रश्न, संयुक्त राष्ट्र संघको सचिवालयको प्रमुख को हुन्छ? संयुक्त राष्ट्र संघको सचिवालयको प्रमुख को हुने व्यवस्था छ त? महासचिव संयुक्त राष्ट्र संघको सचिवालयको प्रमुख रहन्छ। यो सँगै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघका महासचिवको पदावधि कति वर्षको हुन्छ? संयुक्त राष्ट्र संघका महासचिवको पदावधि कति वर्षको हुन्छ त? 5 वर्षको एक कार्यकाल थप गर्न सकिन्छ है। 5 वर्षको हुन्छ संयुक्त राष्ट्र संघका महासचिवहरूको पदावधि भने के गर्न सकिन्छ? एक कार्यकाल चाहिँ थप गर्न सकिन्छ। यो सँगै आजको अर्को प्रश्न, संयुक्त राष्ट्र संघका महासचिवको नियुक्ति कसले गर्छ? संयुक्त राष्ट्र संघका महासचिवको नियुक्ति कसले गर्छ साथीहरु? महासभाले। सुरक्षा परिषदको सिफारिसमा चाहिँ कसले गर्छ त? महासभाले संयुक्त राष्ट्र संघका महासचिवहरूको नियुक्ति गर्छ। यो सँगै आजको अर्को प्रश्न, एकपल्ट संयुक्त राष्ट्र संघको महासचिव भएको व्यक्ति पुनः कति पटकसम्म महासचिव बन्न सक्ने व्यवस्था छ? पुनः एक पटकसम्म मात्रै महासचिव बन्न सक्ने व्यवस्था छ। यो सँगै आजको अर्को प्रश्न, संयुक्त राष्ट्र संघका प्रथम महासचिव कुन? संयुक्त राष्ट्र संघका प्रथम महासचिव को हुन् त? ट्रेगवली, नर्वेका ट्रेगवली संयुक्त राष्ट्र संघका प्रथम महासचिव हुन्। यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा, संयुक्त राष्ट्र संघका महासचिवले कुन अंगको बैठकमा भाग लिन पाउँदैनन्? संयुक्त राष्ट्र संघको महासचिवले कुन अंगको बैठकमा भाग लिन पाउँदैनन् त? अन्तर्राष्ट्रिय न्यायालयको बैठकमा चाहिँ संयुक्त राष्ट्र संघका महासचिवले भाग लिन पाउँदैनन्। ओके, यो सँगै अर्को प्रश्न रहेको छ यहाँहरुको स्क्रिनमा, संयुक्त राष्ट्र संघको महासभाकी पहिलो अध्यक्ष विजयालक्ष्मी पण्डितले महासभाको कुन अधिवेशनको अध्यक्षता गरेकी थिइन्? तपाईहरुलाई सोध्न सक्छ, संयुक्त राष्ट्र संघको महासभाकी पहिलो अध्यक्ष को हुन् भनेर। पहिलो अध्यक्ष संयुक्त राष्ट्र संघको महासभाकी पहिलो अध्यक्ष को हुन् त? विजयालक्ष्मी पण्डित। र विजयालक्ष्मी पण्डितले कुन अधिवेशनको अध्यक्षता गरेकी छिन्? कमेन्ट गर्नु होला। विजयालक्ष्मी पण्डितले कुन अधिवेशन, कतिौं अधिवेशनको चाहिँ यिनले अध्यक्षता गरेकी थिइन्? यो सँगै यहाँहरुको प्रश्नको सही जवाफ स्क्रिनमा, 8औं सन् 1953 मा भएको 8औं संयुक्त राष्ट्र संघको महासभामा चाहिँ यिनले अध्यक्षता को भूमिका निर्वाह गरेकी थिइन्। ओके, यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा, हालसम्म कति महिलाहरूले संयुक्त राष्ट्र संघको महासभाको अध्यक्षता गरेका छन्?
हालसम्म कति महिलाहरूले संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्षता गरेका छन् त? ओके, दुईजनाले चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभाको चाहिँ अध्यक्षता गरेका छन् अहिलेसम्म। साथीहरू, यो समसामयिक विषय पनि हो, तपाईहरुले योभन्दा पछि अन्य महिलाहरूले पनि गर्न सक्छन्, त्यसकारण दुईजनाले मात्रै भनेर सधैँ यही मात्रै घोकेर नबस्नु होला। यो यस्तो कुरा समसामयिक विषयहरूमा चाहिँ अपडेट रहनु होला। ओके, संयुक्त राष्ट्र सङ्घको महासभाको दोस्रो महिला अध्यक्षले कुन अधिवेशनको अध्यक्षता गरेकी थिइन्? कुन अध्यक्ष? पहिलो महिला अध्यक्षले 8औं गरेकी थिइन् भने दोस्रो महिला अध्यक्षले चाहिँ कतिौं गरेकी थिइन् त? 24औं गरेकी थिइन्। 24औं सन् 1969 मा भएको 24औं। दोस्रो को थिइन् त? दोस्रो महिला अध्यक्षले पहिलोले के गरेकी थिइन्? पहिलोले 1953 मा भएको चाहिँ 8औं गरेकी थिइन् भने त्यसपछि 24औं चाहिँ कसले गरेकी थिइन्? दोस्रो महिला अध्यक्षले 24औं महासभाको अध्यक्षता गरेकी थिइन्। ओके, यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा रहेको छ। संयुक्त राष्ट्र संघमा उपमहासचिवको व्यवस्था कहिले गरिएको हो? संयुक्त राष्ट्र संघमा उपमहासचिवको व्यवस्था कहिले गरिएको त? 12 जनवरी सन् 1998 देखि 12 जनवरी सन् 1998 देखि संयुक्त राष्ट्र संघमा उपमहासचिवको व्यवस्था गरिएको हो। उपमहासचिवको व्यवस्था कहिले गरियो? 12 जनवरी सन् 1998 मा। ओके, यो सँगै आजको अर्को प्रश्न, संयुक्त राष्ट्र संघको हाल कार्यविहीन अंग कुन हो? हाल कार्यविहीन कुनै पनि काम नभएको अंग कुन हो? यहाँहरुको स्क्रिनमा आजको यो प्रश्नको सही जवाब जिम्मा जमानी परिषद चाहिँ के हो? संयुक्त राष्ट्र संघको हाल कार्यविहीन अंग हो। ओके, यो सँगै आजको अर्को प्रश्न रहेको छ, लक्ष्य अनुसारको सबैभन्दा बढी कार्य पूरा गर्ने संयुक्त राष्ट्र संघको अंग कुन हो? कार्यविहीन अंग जिम्मा जमानी परिषद हो भने संयुक्त राष्ट्र संघको हाल कार्यविहीन अंग जिम्मा जमानी परिषद हो भने अब भन्नुहोस् संयुक्त राष्ट्र संघको कुन अंगलाई सबैभन्दा चाहिँ सफल लक्ष्य अनुसारको चाहिँ सफल अंग मानिन्छ संयुक्त जिम्मा जमानीलाई, र लक्ष्य अनुसारको सबैभन्दा बढी कार्य गर्ने संयुक्त राष्ट्र संघको अंग पनि कुन हो त? जिम्मा जमानी परिषद। ओके, संयुक्त राष्ट्र संघको कार्यविहीन अंग कुन हो? जिम्मा जमानी परिषद, र जिम्मा जमानी परिषद संयुक्त राष्ट्र संघको सबैभन्दा सफल अंग मानिन्छ र जिम्मा जमानी परिषदलाई चाहिँ लक्ष्य अनुसारको सबैभन्दा बढी कार्य पूरा गर्ने संयुक्त राष्ट्र संघको अंगको रूपमा लिइन्छ। ओके, यो सँगै अर्को प्रश्न, संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्नको लागि महासभाको 2/3 बहुमतले निर्णय गर्नु पूर्व सुरक्षा परिषदका कति सदस्यले सिफारिस गर्नुपर्छ? ओके, संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्नको लागि चाहिँ महासभाको 2/3 बहुमतले निर्णय गर्नुभन्दा पहिले चाहिँ संयुक्त राष्ट्र संघका कति सदस्यहरूले सिफारिस गर्नुपर्छ त? 5 स्थायी सदस्य सहित 9 सदस्यहरूले के गर्नुपर्छ? सिफारिस गर्नुपर्छ। ओके, यो सँगै आजको अर्को प्रश्न, यहाँहरुको स्क्रिनमा अफ्रिकाका धेरै देशहरूले सदस्यता प्राप्त गरेको सन् 1960 लाई चाहिँ के भनिन्छ त? अफ्रिका वर्ष। अफ्रिकाका धेरै सदस्य राष्ट्रहरूले कसको सदस्यता प्राप्त गरेको? युनाइटेड नेसन युनियन कस्तो आज फेरि साथीहरु संयुक्त राष्ट्र संघको सबैभन्दा धेरै सदस्यता प्राप्त गरेको चाहिँ 55 क्वेशन अफ्रिकाका धेरै सदस्य राष्ट्रहरूले चाहिँ जुन सदस्यता प्राप्त गरेका थिए, कहिले प्राप्त गरेका थिए त? 1960 मा 23 सदस्यता प्राप्त गरेको वर्षलाई चाहिँ अफ्रिका वर्ष भनेर युएनओ को चाहिँ के भनिन्छ? युएनओ को सबैभन्दा धेरै सदस्यता प्राप्त गरेको हुनाले चाहिँ त्यसलाई चाहिँ अफ्रिकाका राष्ट्रहरूले चाहिँ धेरै राष्ट्रहरूले सदस्यता प्राप्त गरेको हुनाले त्यसलाई चाहिँ के भनिन्छ? अफ्रिका वर्षको रूपमा लिन्छ। ओके, सँगै अर्को प्रश्न, सार्क सचिवालयमा कति महासचिव र निर्देशक रहने व्यवस्था रहेको छ? सार्क सचिवालयमा कति महासचिव र निर्देशक रहनेहरू व्यवस्था रहेको छ त? 1 जना महासचिव र 8 निर्देशक रहने व्यवस्था रहेको छ। ओके, सार्क सचिवालयमा कति महासचिव र निर्देशक रहने व्यवस्था रहेको छ? 1 महासचिव र 8 निर्देशक। यो सँगै आजको अर्को प्रश्न रहेको छ, सार्क सचिवालय कहाँ रहेको छ? नेपालमा रहेको छ, काठमाडौँ नेपालमा रहेको छ। यो सँगै अर्को प्रश्न, यहाँहरुको स्क्रिनमा सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय दोस्रो सम्मेलनले गरेको जो भारतको बेंगलोरमा भएको थियो नोभेम्बर 16 देखि 17 सम्म र 1986 मा भएको थियो। यो सँगै आजको अर्को प्रश्न, सार्क सचिवालयको उद्घाटन कसले गरेका हुन्? सार्क सचिवालयको उद्घाटन तत्कालीन राजा नेपालका तत्कालीन राजा वीरेन्द्रले सार्क सचिवालयको उद्घाटन गरेका हुन्। ओके, यो सँगै आजको अर्को प्रश्न रहेको छ, सार्क सचिवालयको उद्घाटन कहिले गरिएको थियो? सार्क सचिवालयको उद्घाटन वीरेन्द्रले गरेका हुन् भने सार्क सचिवालयको स्थापना
ओके उद्घाटन चाहिँ कहिले भएको थियो यो प्रश्नको सही जवाफ जनवरी 16 सन् 1987 मा 1987 मा 1987 जनवरी 16 मा चाहिँ के भएको थियो सार्क सचिवालयको उद्घाटन भएको थियो। ओके यो सँगै आजको अर्को प्रश्न सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने मुलुक कुन हो? सार्क सचिवालयलाई चाहिँ नेपालमा राख्ने प्रस्ताव गर्ने मुलुक चाहिँ कुन हो त? पाकिस्तान हो। ओके यो सँगै अर्को प्रश्न रहेको छ। अर्को प्रश्न यहाँहरुको स्क्रिनमा एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने संयुक्त राष्ट्र संघका महासचिव को हुन्? एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने संयुक्त राष्ट्र संघका महासचिव को हुन् त? डाक्टर बुत्रोस घाली। डाक्टर बुत्रोस घाली चाहिँ एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने संयुक्त राष्ट्र संघका महासचिव हुन्। ओके यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा संयुक्त राष्ट्र संघ सुधार सम्बन्धी क्वाइट रेभोल्युसन नामक प्रतिवेदन प्रस्तुत गर्ने चाहिँ संयुक्त राष्ट्र संघका है राष्ट्रसंघको समग्र चाहिँ कार्यलाई सुधार गर्नको लागि चाहिँ क्वाइट रेभोल्युसन नामक प्रतिवेदन प्रस्तुत गर्ने राष्ट्रसंघका महासचिव को हुन् त? कोफी अन्नान। यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा अर्को प्रश्न 63-64औं प्रश्नमा छौं हामी। एशिया महादेशबाट सर्वप्रथम संयुक्त राष्ट्र संघका महासचिव हुने को हुन्? एशिया महादेशबाट चाहिँ सबैभन्दा पहिले एशिया महादेशबाट सर्वप्रथम संयुक्त राष्ट्र संघका महासचिव हुने व्यक्ति एशिया महाद्वीपबाट चाहिँ को हुन् भन्नुस् त साथीहरु? एशिया महाद्वीपबाट सर्वप्रथम संयुक्त राष्ट्र संघका महासचिव हुने व्यक्ति उथान्त एशिया महाद्वीपबाट सर्वप्रथम संयुक्त राष्ट्र संघको महासचिव हुने व्यक्ति। यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा अर्को प्रश्न यस प्रकार रहेको छ। ओके अर्को प्रश्न रहेको छ। संयुक्त राष्ट्र संघमा कति प्रकारका सदस्य राष्ट्रहरू छन्? दुई प्रकारका। पहिलो संस्थापक सदस्य राष्ट्रहरू र दोस्रो नयाँ बन्ने सदस्य राष्ट्रहरू। पहिलो संस्थापक सदस्य राष्ट्रहरू र दोस्रो चाहिँ कि नयाँ बन्ने सदस्य राष्ट्रहरू। यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा अर्को प्रश्न युरोपेली आर्थिक समुदाय EEC को स्थापना गर्ने सम्बन्धी रोम सम्झौता कहिले भएको थियो? EEC को स्थापना गर्ने सम्बन्धी रोम सम्झौता कहिले भएको थियो त? 25 मार्च सन् 1957 मा 25 मार्च सन् 1957 मा भएको थियो। यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा अर्को प्रश्न यहाँहरुको लागि अर्को प्रश्न रहेको छ। ओके युरोपेली आर्थिक समुदायलाई युरोपेली संघमा परिणत गर्ने सन्धि कुन हो? युरोपेली आर्थिक समुदायलाई EEC हेर्नुस् है EEC को स्थापना सम्बन्धी रोम सम्झौता भएको थियो 25 मार्च 1957 मा र त्यो EEC युरोपेली आर्थिक समुदायलाई चाहिँ युरोपेली संघ EEC लाई EU मा परिणत गर्ने सन्धि चाहिँ कुन हो त? म्यास्ट्रिच सन्धि चाहिँ EEC लाई चाहिँ EU मा परिणत गर्ने सन्धि हो। यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा म्यास्ट्रिच सन्धि चाहिँ कहिले भएको थियो? म्यास्ट्रिच सन्धि कहिले भएको थियो त? डिसेम्बर 11 सन् 1991 मा भएको थियो। डिसेम्बर 11 सन् 1991 मा चाहिँ के भयो? म्यास्ट्रिच सन्धि भयो भने। ओके यो सँगै अर्को प्रश्न यहाँहरुको स्क्रिनमा युरोपेली आर्थिक समुदायलाई युरोपेली संघमा परिणत गर्ने युरोपेली आर्थिक समुदायहरुलाई चाहिँ युरोपेली संघमा परिणत गर्ने म्यास्ट्रिच सन्धिमा हस्ताक्षर गर्ने प्रथम राष्ट्र को हो? प्रथम राष्ट्र आयरल्यान्डले चाहिँ युरोपेली आर्थिक समुदाय EEC लाई चाहिँ EU मा परिणत गर्ने म्यास्ट्रिच सन्धिमा हस्ताक्षर गर्ने प्रथम राष्ट्र आयरल्यान्ड हो। यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा म्यास्ट्रिच सन्धि कहिलेदेखि लागू भएको थियो? ओके भर्खरै म्यास्ट्रिच सन्धि कहिले भएको थियो भन्दाखेरि 1991 डिसेम्बर 11 मा भएको थियो भने अब भन्नुस् म्यास्ट्रिच सन्धि कहिलेदेखि लागू भएको थियो त? 1 नोभेम्बर सन् 1993 देखि 1991 मा के भयो? म्यास्ट्रिच सन्धि भयो डिसेम्बर 11 मा र नोभेम्बर 1 1993 मा चाहिँ के भयो? म्यास्ट्रिच सन्धि चाहिँ के भयो त? म्यास्ट्रिच सन्धि लागू भयो। ओके यो सँगै आजको अर्को प्रश्न सार्क मन्त्री परिषदमा को रहने व्यवस्था रहेको छ? सार्क मन्त्री
प्रतिशतमा मन्त्री परिषदमा सार्क मन्त्री परिषदमा को रहने व्यवस्था रहेको छ। सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू सार्क मन्त्री परिषदमा रहने व्यवस्था रहेको छ। योसँगै आजको अर्को प्रश्न, सार्क मन्त्री परिषदको मुख्य कार्य के हो? म सार्क मन्त्री परिषदको मुख्य कार्य के हो? संगठनको नीति निर्धारण, संगठनका हितका विषयमा निर्णय गर्ने लगायतका चाहिँ नीति निर्माण गर्ने र संगठनका हितका विषयमा चाहिँ निर्णय गर्ने। ओके, योसँगै आजको अर्को प्रश्न, संयुक्त राष्ट्र संघको प्रथम महाधिवेशन कहाँ सम्पन्न भएको थियो? संयुक्त राष्ट्र संघको प्रथम महाधिवेशन कहाँ सम्पन्न भएको थियो? यो प्रश्नको सही जवाफ यहाँहरुको स्क्रिनमा सन फ्रान्सिस्कोमा के भएको थियो त? संयुक्त राष्ट्र संघको महाधिवेशन सम्पन्न भएको थियो। योसँगै आजको अर्को प्रश्न, सार्क राष्ट्रहरूको वर्णानुक्रम अनुसार अल्फाबेटको आधारमा वर्णानुक्रम अनुसार चाहिँ अल्फाबेटको आधारमा महासचिव नियुक्ति गर्ने, अल्फाबेटको आधारमा महासचिवलाई नियुक्ति गर्ने निर्णय कुन सम्मेलनले गरेको हो त? दोस्रो सम्मेलनले जुन भारतको बेंगलोरमा भएको थियो। यसैले आजको अर्को प्रश्न, युरोपेली आयोगको अध्यक्ष कसले नियुक्ति गर्छ? युरोपेली आयोगको अध्यक्ष कसले नियुक्ति गर्छ? यो प्रश्नको सही जवाफ रहेको छ युरोपेली परिषदले युरोपेली आयोगको अध्यक्ष नियुक्ति गर्छ। ओके, योसँगै आजको अर्को प्रश्न, युरोपेली युनियनको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? युरोपेली युनियनको सदस्यता त्याग्ने पहिलो राष्ट्र नर्वे सन् 1972 मा युरोपेली युनियनको सदस्यता त्यागेको थियो। त्यसै गरेर अहिले बेलायतले पनि त्यागेको छ। ओके, योसँगै आजको अर्को प्रश्न, युरोपेली संसदमा सबैभन्दा बढी सदस्य पठाउने राष्ट्र कुन हो? युरोपेली संसदमा सबैभन्दा बढी सदस्य पठाउने राष्ट्र जर्मनी 49 जना सदस्यहरू पठाउने गर्दछ। ओके, योसँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा आजको अर्को प्रश्न। ओके, अर्को प्रश्न रहेको छ, युरोपेली संसदमा सबैभन्दा कम सदस्य पठाउने राष्ट्र कुन हो? सबैभन्दा बढी जर्मनी भयो भने सबैभन्दा कम सबैभन्दा कम कुन रहेछ त? माल्टा, जम्मा 5 जना सदस्यहरू पठाउँछ। यो सँगै आजको प्रश्न रहेको छ, युरोपेली संसदका सदस्यहरूको कार्यकाल कति वर्षको हुन्छ? युरोपेली संसदका सदस्यहरूको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। युरोपेली संसदका सदस्यहरूको कार्यकाल 5 वर्षको हुन्छ। यससँगै अर्को प्रश्न यहाँहरुको स्क्रिनमा, युरोपेली न्यायालयका न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ? युरोपेली न्यायालयका न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ त? 6 वर्षको। युरोपेली न्यायालयका संयुक्त राष्ट्र संघको न्यायालयका 9 वर्ष र युरोपेली न्यायालयकाको चाहिँ 6 वर्ष हुन्छ। ओके, योसँगै आजको अर्को प्रश्न, युरोपेली न्यायालयमा कति सदस्यहरू रहने व्यवस्था छ? युरोपेली न्यायालयमा चाहिँ कतिवटा रहने व्यवस्था छ त? 8। युरोपेली न्यायालयमा 8 जना सदस्यहरू रहने व्यवस्था छ। न्यायाधिवक्ता सहित चाहिँ 28 रहन्छन् भने न्यायालयमा चाहिँ कति रहने व्यवस्था रहेको छ त? 8 जना न्यायाधिवक्ता सहित 28 जना रहने गर्छन्। युरोपेली न्यायालयमा कति जना सदस्यहरू रहने व्यवस्था छ? 28 जना। 8 न्यायाधिवक्ता सहित 28 जना सदस्य रहने व्यवस्था रहेको छ। योसँगै आजको अर्को प्रश्न, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला कहिले संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गरेका थिए? बीपी कोइरालाले कहिले संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गरेका थिए? ओके, प्रश्नको सही जवाफ सन् 1960 मा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गरेका थिए। ओके, योसँगै आजको अर्को प्रश्न, सर्वप्रथम संयुक्त राष्ट्र संघीय मानवाधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? सर्वप्रथम संयुक्त राष्ट्र संघीय मानवाधिकार पुरस्कार प्राप्त गर्ने नेपाली। सर्वप्रथम संयुक्त राष्ट्र संघीय मानवाधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? यो प्रश्नको सही जवाफ यहाँहरुको स्क्रिनमा गणेश मान सिंह चाहिँ के हुन् त? सर्वप्रथम गणेश मान सिंह सर्वप्रथम चाहिँ तपाईको संयुक्त राष्ट्र संघको चाहिँ मानव अधिकारको पुरस्कार प्राप्त गर्ने प्रथम नेपाली।
सर्वप्रथम संयुक्त राष्ट्र संघीय मानवाधिकार पुरस्कार प्राप्त गर्ने नेपाली कुन? गणेश मान सिंह। यो सँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा, संयुक्त राष्ट्र संघको कुन अंगलाई संयुक्त राष्ट्र संघको संसद पनि भनिन्छ? संयुक्त राष्ट्र संघको कुन अंगलाई चाहिँ संयुक्त राष्ट्र संघको संसद भनिन्छ त? यो प्रश्नको सही जवाफ यहाँहरुको स्क्रिनमा महासभालाई। संयुक्त राष्ट्र संघको कुन अंगलाई संयुक्त राष्ट्र संघको संसद भनिन्छ? महासभालाई संयुक्त राष्ट्र संघको संसद पनि भनिन्छ। ओके, यो सँगै अर्को प्रश्न रहेको छ, प्रत्येक वर्ष संयुक्त राष्ट्र संघको बैठक कहिले गरिन्छ? प्रत्येक वर्ष संयुक्त राष्ट्र संघको बैठक कहिले गरिन्छ? प्रत्येक वर्ष संयुक्त राष्ट्र संघको बैठक कहिले गरिन्छ? ओके, प्रत्येक वर्ष संयुक्त राष्ट्र संघको बैठक कहिले गरिन्छ? ओके, साथीहरुले फास्ट भयो भन्दै हुनुहुन्छ। साथीहरु आज फास्ट फटाफट नै गर्छौं हामी आजको यो उसलाई। ओके, आज फास्ट गरौं, भोलिदेखि फेरि नर्मल मा आउँछौं। ओके, यससँगै आजको अर्को प्रश्न रहेको छ, प्रत्येक वर्ष संयुक्त राष्ट्र संघको बैठक चाहिँ कहिले बस्छ त? सेप्टेम्बर 23 मंगलबार बस्ने वर्ष भने संयुक्त राष्ट्र संघको आर्थिक वर्ष कहिले सुरु हुन्छ? सेप्टेम्बरमै हुन्छ। र प्रत्येक वर्ष संयुक्त राष्ट्र संघको बैठक कहिले बस्ने गरिन्छ? सेप्टेम्बर 23 मंगलबार बस्ने गरिन्छ। ओके, यससँगै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघ महासभालाई अर्को के नामले पनि चिनिन्छ? संयुक्त राष्ट्र संघीय महासभालाई के अर्को के नामले चिनिन्छ? व्यवस्थापिका सभाको नामले पनि चिनिन्छ। यससँगै अर्को प्रश्न, सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई सदस्य राष्ट्रहरूमध्ये सर्वप्रथम भिटो प्राप्त गर्ने राष्ट्र, सबैभन्दा पहिले भिटो प्राप्त गर्ने राष्ट्र कुन हो त? बेलायत हो। सन् 1956 मा इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णय विरुद्ध बेलायतले भिटो प्रयोग गरेको थियो। त्यसकारण चाहिँ भिटो प्रयोग गर्ने पहिलो राष्ट्र चाहिँ कुन हो त? बेलायत। योसँगै अर्को प्रश्न रहेको छ यहाँहरुको स्क्रिनमा, हालसम्म सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? रुस। स्क्रिनमा एन्सर पनि देखिसकेको छ, हालसम्म सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ कुन हो त? रुस। ओके, योसँगै अर्को प्रश्न रहेको छ, युरोपेली युनियनको परामर्शदात्री निकाय कुन हो? युरोपेली युनियनको परामर्शदात्री निकाय कुन हो? परामर्शदात्री निकाय, युरोपेली युनियनको परामर्शदात्री निकाय कुन हो? युरोपेली संसद हो। युरोपेली संसद युरोपेली युनियनको परामर्शदात्री निकाय हो। यससँगै आजको अर्को प्रश्न यहाँहरुको स्क्रिनमा, युरो मुद्राको अवधारणा कहिले पारित गरिएको थियो? युरो मुद्राको अवधारणा कहिले पारित गरिएको थियो? यो प्रश्नको सही जवाफ जनवरी 1 सन् 1999 मा, 1999 जनवरी 1 मा, ठ्याक्कै 1999 वर्ष जनवरी 1 मा चाहिँ के भएको थियो त? युरो मुद्राको अवधारणा पारित गरिएको थियो। यो सँगै आजको अर्को प्रश्न, संयुक्त राष्ट्र संघ महासभामा हरेक सदस्य राष्ट्रले कति जना प्रतिनिधि पठाउन सक्ने व्यवस्था छ? संयुक्त राष्ट्र संघ महासभामा चाहिँ हरेक सदस्य राष्ट्रले कति जनासम्म पठाउन सकिन्छ त? 5 जना। तर मतदानमा चाहिँ के हुन्छ? 1 जना मात्र सहभागी हुन्छ। 5 जना गए पनि मतदानमा चाहिँ के हुन्छ? 1 जना मात्र सहभागी हुन पाउँछ। ओके, यो सँगै यूएनओ सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको कार्यकाल कति वर्षको हुन्छ? अस्थायी सदस्य राष्ट्रहरूको कार्यकाल कति हुन्छ त? 2 वर्षको लागि हुन्छ। 2 वर्षको लागि। ओके, आज हामी सरसर्ती जान्छौं। भोलि अफिसरको एक्जाम छ, त्यसकारण तपाईहरुले चाहिँ एकचोटी जो भोलि एक्जाम दिदै हुनुहुन्छ एकचोटी सरसर्ती हेर्नु होला सुरुदेखि अन्तिमसम्म। र सुरक्षा परिषदका चाहिँ अस्थायी सदस्य राष्ट्रहरूको कार्यकाल चाहिँ कति वर्षको हुन्छ त? 2 वर्षको हुन्छ। यो सँगै आजको अर्को प्रश्न, सुरक्षा परिषदका अस्थायी राष्ट्रहरूको चयन कुन भौगोलिक क्षेत्रबाट कति गरिन्छ? कुन भौगोलिक क्षेत्रबाट कति गरिन्छ त? यहाँहरुले प्रश्नको पनि जवाफ जानकारी राखिराख्नु होला। एफ्रो एसियाली राष्ट्रबाट 5 राष्ट्र, ल्याटिन अमेरिकीबाट 2, पूर्वी युरोप क्षेत्रबाट चाहिँ 1 राष्ट्र चाहिँ के गरिन्छ? सुरक्षा परिषदका अस्थायी राष्ट्रहरू। एफ्रो एसियाली क्षेत्रबाट 5 राष्ट्र, ल्याटिन अमेरिकाबाट 2 के रे हो सुरक्षा परिषदका। ओके, पूर्वी युरोपबाट 1। ओके, सँगै अर्को प्रश्न यहाँहरुको स्क्रिनमा अर्को प्रश्न, सुरक्षा परिषदका अस्थायी राष्ट्रहरूको चयन कुन भौगोलिक क्षेत्रबाट कति गरिन्छ भयो? कुन भौगोलिक? ओके, एफ्रो एसियाली क्षेत्रबाट 5, ल्याटिन अमेरिकीबाट 2, पूर्वी युरोपबाट 1, पश्चिम युरोप तथा अन्य राष्ट्रहरूबाट 2 गरेर। ओके, सुरक्षा परिषदका अस्थायी राष्ट्रहरूको पदावधि कसरी तोकिन्छ? सुरक्षा परिषदका आज सर झ्यापमा हो भन्दै हुनुहुन्छ साथीहरु। आज तपाईहरुले नेट स्लो भयो भनिरहनु भएको छ, एउटा
अर्को भनेको तपाईहरुको भोलि अफिसरको एक्जाम छ, त्यसकारण चाहिँ त्यो एक्जामलाई मध्यनजर गर्दै हामी सरसर्ती छिटो क्वेशनहरु आज सकाउँछौं। ओके, सुरक्षा परिषदका अस्थायी राष्ट्रहरुको पदावधि कसरी तोकिन्छ? सुरक्षा परिषदका अस्थायी राष्ट्रहरुको पदावधि चालू वर्षको जनवरी 1 देखि अर्को वर्षको डिसेम्बर 31 सम्मको लागि तोकिन्छ। योसँगै आजको अर्को प्रश्न रहेको छ यहाँहरुको महासभाको बैठक कति अवधिमा बस्छ? महासभाको बैठक कति अवधिमा बस्छ? महासभाको बैठक वर्षमा एक पटक बस्छ। यसैगरी अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्र संघका प्रथम महासचिव को थिए? संयुक्त राष्ट्र संघका प्रथम महासचिव को थिए त? यो राष्ट्रसंघका प्रथम महासचिव राष्ट्रसंघ संयुक्त राष्ट्र संघको सोधेको हैन है साथीहरु। राष्ट्रसंघ यानी तपाईहरु पनि नझुक्किनुहोला, झन्डै म झुक्किएको। राष्ट्रसंघको सदस्य राष्ट्रसंघको चाहिँ को थिए? राष्ट्रसंघको को थिए भन्दाखेरि ट्रेगवली, नर्वेका ट्रेगवली राष्ट्रसंघको संयुक्त राष्ट्रसंघको महासचिव थिए भने राष्ट्रसंघका महासचिव प्रथम महासचिव तपाईहरु राष्ट्रसंघ र संयुक्त राष्ट्रसंघमा नझुक्किनुहोला। राष्ट्रसंघका प्रथम महासचिव जेन्स एरिक ड्युमन्ड र संयुक्त राष्ट्रसंघका प्रथम महासचिव चाहिँ ट्रेगवली, नर्वेका ट्रेगवली। ओके, यसैगरी आजको अर्को प्रश्न संयुक्त राष्ट्रसंघ हैन, हामी राष्ट्रसंघतिर छौं। राष्ट्रसंघको स्थापना कुन सम्मेलनपछि भएको? राष्ट्रसंघको चाहिँ पेरिस सम्मेलनपछि है। यो राष्ट्रसंघ साथीहरु, संयुक्त राष्ट्रसंघ भनेको छैन मैले। राष्ट्रसंघको स्थापना कुन सम्मेलनपछि भएको हो त? पेरिस सम्मेलनपछि। अरु अझै पनि प्रश्नहरु रहेछन्। EU नेपाल सहायता समूहको सदस्य कहिले भएको? EU नेपाल सहायता समूहको सदस्य कहिले भएको? सन् 1981 मा। सन् 1981 मा। ओके, यो सँगसँगै नेपालसँगै संयुक्त राष्ट्रसंघको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो? सार्क राष्ट्र श्रीलङ्का। नेपालसँगै संयुक्त राष्ट्रसंघको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो? श्रीलङ्का। नेपाल लगायत अन्य 16 राष्ट्रहरूलाई संयुक्त राष्ट्रसंघको सदस्यता दिलाउन सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई चाहिँ के भनिन्छ? प्याकेज डिल। प्याकेज डिल चाहिँ के हो? प्याकेज डिल नेपाल लगायत चाहिँ संयुक्त राष्ट्रसंघको सदस्यता दिलाउनका लागि सुरक्षा परिषदबाट चाहिँ 16 राष्ट्रहरूलाई चाहिँ के गरिएको थियो? प्रस्ताव, त्यो 16 राष्ट्रहरूलाई सदस्यताको लागि प्रस्ताव पारित गरिएको थियो, जसलाई प्याकेज डिल भनिन्छ। ओके, योसँगै आजको अर्को प्रश्न रहेको छ। अर्को प्रश्न यहाँहरुको स्क्रिनमा संयुक्त राष्ट्रसंघको शान्ति सेनालाई के भनिन्छ? संयुक्त राष्ट्रसंघको शान्ति सेनालाई के भनिन्छ? ब्लू हेलमेट। ब्लू हेलमेट के हो? संयुक्त राष्ट्रसंघको शान्ति सेना। योसँगै आजको अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्रसंघ दिवस कहिले मनाइन्छ? 24 अक्टोबर। 24 अक्टोबरलाई चाहिँ के मनाइन्छ? संयुक्त राष्ट्रसंघ दिवस मनाइन्छ। संयुक्त राष्ट्रसंघ दिवस मनाइन्छ। ओके, योसँगै आजको अर्को प्रश्न संयुक्त राष्ट्रसंघको महासभामा सबैभन्दा बढी बोल्ने क्युबाका राष्ट्रपति हुन् भने सबैभन्दा कम बोल्ने व्यक्ति को हुन्? सबैभन्दा कम बोल्ने व्यक्ति को हुन्?